कमल थापाले रोजे दरबारसँग टकराव, पशुपति धर्मशालामा बत्ता समूहसँग मिलेर भ्रष्टाचार, प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्म स्थगित। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारेमा संसदीय समितिले छानबिन गर्ने, जाल्पा सामुदायिकको आइपिओमा 68 गुणा बढी आवेदन, सामाजिक सञ्जालबाट ठगीका घटना बढ्दै कसरी सुरक्षित हुने त, यसबारे पुरै जानकारी। व्यवसायीले आफू खुसी बढाए खाने तेलको मूल्य, कमल थापाको निर्णय अनपेक्षित र दुर्भाग्यपूर्ण छ भन्दै राजेन्द्र लिङदेनको भनाई। पार्टी छोड्ने निर्णयमा पुनर्विचार गर्न कमल थापालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुरोध। महाशिवरात्रिको तयारीका लागि मूल समिति गठन, संस्कृतिविद सत्यमोहन जोशी अस्पताल भर्ना, विद्युत प्राधिकरणका कर्मचारीले स्वैच्छिक अवकाशको सुविधा नपाउने, क्रिप्टोकरेन्सी र नेटवर्क मार्केटिङ विरुद्ध फेरि बोल्यो नेपाल राष्ट्र बैंक, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 5वटा जहाज राखेर उडान गर्ने बुद्ध एयरको घोषणा, मुकेश अम्बानीलाई उसिन्दै गौतम अडानी बने एसियाकै धनाढ्य व्यक्ति, नेप्सेमा दोहोरो अङ्कको गिरावट, मूल्यमा तीव्र उतार चढाव, सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध यथोचित निर्णय गर्न दलहरूलाई आग्रह। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु, 1957 संक्रमित थपी। मन्त्री परिषद बैठकले गरेका निर्णयहरू के रहेका छन् त, यसबारे पूरै जानकारी। 17,000 शिक्षकका लागि 2,40,000 आवेदन। आज बोलाइएको संसद बैठक स्थगित। व्यक्ति हत्याका अभियुक्त सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाएर हटाउन माग। वैदेशिक रोजगारको सुधारको अभियानबाट पछि हट्दैन भन्दै श्रम मन्त्री श्रेष्ठको भनाई। निर्वाचन सुरक्षा 10 वर्षीय अवकाश पाएका सुरक्षाकर्मी र पूर्व म्यादीहरूलाई सिधै भर्ना गरिने। नेपालले चीनलाई सोध्यो, राष्ट्रपति सीले बाचा गरेको 56 अर्ब अनुदान कहिले प्राप्त हुन्छ। केपी ओली र शेखर कोइराला बीच 2.5 घण्टा वार्ता। मुख्य विषय एमसीसी र संसद। एमसीसीमा सकस संसद बैठक एक साताका लागि स्थगित भयो। एमाले अध्यक्ष केपी ओली र अमेरिकी राजदूत रेन्डी बेरी बीच भेट, एमसीसी बारेमा छलफल। प्रधानमन्त्रीले गठबन्धन छोडेर एमसीसी लिएर जानुभयो भने गठबन्धन स्वतः समाप्त हुन्छ भन्दै देव गुरुङको भनाई। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। दैनिक जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो। 8,587 जनाको पीसीआर परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 जना गरी 1,957 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,103 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 36,181 सक्रिय संक्रमित रहेका छन्। 34,983 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 1,198 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 256 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,04,216 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,838 पुगेको छ भने 9,20,592 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 29 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 62 जना कोरोना संक्रमित थपिएका छन्। प्रतिनिधि सभाको बुधबार बोलाइएको बैठक पुनः एक साता सरेको छ भने संघीय संसद सचिवालयले मंगलबार साँझ सूचना प्रकाशित गरी फागुन 2 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख गरेको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणले बुधबारको बैठक स्थगित भएको उल्लेख गरिएको छ भने स्रोतका अनुसार मंगलबार कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई टेलिफोन गरी बैठकमा एक साता सार्न समेत आग्रह गरेका थिए। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरू एकमत नभएकाले प्रतिनिधि सभाको बैठक सारिएको स्रोतको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रले माघ 27 गते केन्द्रीय समितिको बैठक बोलाएको छ भने उक्त बैठकले एमसीसी बारेमा ठोस निर्णय गरेपछि संसद बैठक बोलाउनु उपयुक्त हुने भन्दै माओवादीले बैठक सार्न लगाएको समेत स्रोतको दाबी रहेको छ। यसअघि माघ 16 गते बोलाइएको बैठक पनि अन्तिम समयमा 10 दिनका लागि स्थगित गरिएको थियो।
सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि बारेमा संसदीय समितिले छानबिन गर्ने भएको छ। संसदीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयनका अनुगमन तथा संसद समितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारेमा छानबिन गर्न सांसद दुर्गा पौडेल संयोजक रहेको उपसमिति गठन गरेको छ भने जसको सदस्यमा सांसदहरू खेम लोहनी र लक्ष्मी परियार समेत रहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारले आवश्यक सुझाव दिन उपसमिति गठन गरेको समितिकी सभापति निरादेवी जयरूले बताएकी छन्। समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले आयातित पेट्रोलियम पदार्थका कारण जनता मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणलाई तीव्रता दिनुपर्ने समेत बताएका थिए। दर्शकवृन्द, सामाजिक सञ्जालमा ठगिएका घटना बढ्दै गएका छन् र यसबाट कसरी सुरक्षित हुने भन्नेमा नेपाली जनताहरू अन्यलमा रहेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2078-79 को 6 महिना यता 2612 साइबर अपराध सम्बन्धी मुद्दा दर्ता भएका छन् भने साइबर अपराध मुद्दा वर्ष पछि बढ्दै गइरहेको ब्युरोको तथ्याङ्कले समेत देखाएको छ। सामाजिक सञ्जालका प्रयोगकर्ता बढेसँगै यसबाट ठगिनेको संख्या समेत बढ्दै गएको प्रहरीले जनाएको छ। यसबाट ठगिन आखिर कसरी बच्ने त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। साइबर अपराधबाट बस्नका लागि पहिलो नम्बरमा रहेको छ मोबाइल, ट्याब्लेट, ल्यापटप, डेस्कटप तथा कम्प्युटरहरूलाई सुरक्षित र लक गरेर राख्ने, सामाजिक सञ्जालमा अङ्क र अक्षर गरी 10 अक्षर भन्दा बढीको बलियो पासवर्ड राख्ने र पासवर्ड परिवर्तन गरिरहनु पर्ने, आफ्नो पासवर्ड, ओटिपी र पिनकोड सुरक्षित राखी कसैलाई थाहा नदिने, आफ्नो खाता, मेल एकाउन्ट, फेसबुक लगायतका सामाजिक सञ्जाल, बैंकिङ एप्लिकेसन आदिहरूमा पासवर्डका अतिरिक्त कम्तीमा एउटा थप एथेन्टिकेसन गर्ने माध्यम जस्तै मोबाइल नम्बर, इमेल, फिङ्गरप्रिन्ट जस्ता मल्टिफ्याक्टर एथेन्टिकेसनको प्रयोग गर्ने समेत बताइएको छ। शङ्कास्पद तथा अनावश्यक लिङ्कमा पनि क्लिक नगर्ने तथा असुरक्षित वेबसाइट नखोल्ने र अनावश्यक एप्लिकेसन डाउनलोड पनि नगर्ने, अपरेटिङ सिस्टम, एप्लिकेसन, सफ्टवेयर र एन्टिभाइरसलाई नियमित अद्यावधि गरी उपकरणलाई स्क्यान गर्ने, सार्वजनिक स्थानको वाइफाई तथा कम्प्युटरको प्रयोग नगरी आर्थिक कारोबार नगर्ने, महत्त्वपूर्ण तथा संवेदनशील डाटाहरूको नियमित ब्याकअप राख्ने, व्यवहारिक अवस्थामा भेटिएको USB ड्राइभ तथा पेन ड्राइभ आदिलाई स्क्यान नगरी आफ्नो कम्प्युटर, ल्यापटपमा प्रयोग नगर्ने, आफ्नो पुरानो कम्प्युटर, ल्यापटप, पेन ड्राइभबाट आफ्नो डाटा डिलिट भएको सुनिश्चित गरेर मात्र विसर्जन गर्ने जस्ता तपाईहरूले सावधानी अपनाउन सक्नुहुनेछ। व्यवसायीहरूले आफू खुसी सबै प्रकारका खाने तेलको मूल्य बढाएका छन्। उनीहरूले 2 साताको अवधिमा तोरी, भटमास र सूर्यमुखी गरी 3 प्रकारका तेलको मूल्य बढाएका हुन्। नेपाल खुद्रा व्यापार संघका अनुसार भटमास र सूर्यमुखी तेलको मूल्य लिटरमा 10 रुपियाँले बढेको छ भने तुरीको तेलको मूल्य लिटरमा 2 देखि 3 रुपियाँले वृद्धि भएको समेत बताइएको छ। नयाँ मूल्य वृद्धिपछि भटमासको तेल प्रति लिटर खुद्रा बिक्री मूल्य 240 रुपियाँ र सूर्यमुखी तेलको मूल्य लिटरमा 260 र तोरीको मूल्य 342 रुपियाँ पुगेको संघका सदस्य कविन्द्र श्रेष्ठले बताएका छन्। 2 साताको अवधिमा मूल्य बढेर आएको छ, कारण के हो थाहा छैन भन्दै श्रेष्ठले भनेका छन्। बजारमा होलसेल पठाइएको तेलमा प्रिन्ट मूल्य खुद्रा बिक्री नै उद्योगीले बढाएका छन् र जसमा 220 रुपियाँको भटमासको तेलको खुद्रा बिक्री मूल्य ट्याग 230 पुर्याएको छ भने 240 को सूर्यमुखी तेलको मूल्य 248 पुर्याएको छ। यस्तै तोरीको तेलको मूल्य भने कार्टुनमा 20 देखि 30 रुपियाँसम्म बढाएर प्रति कार्टुन 10 लिटरको मूल्य 3410 रुपियाँसम्म पुर्याएको संघले जनाएको छ। विशेष गरी व्यवसायीले आफू खुसी खाने तेलको मूल्य बढाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छाड्ने घोषणा गर्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। थापाले मंगलबार एक विज्ञप्ति जारी गर्दै आफू पार्टीबाट अलग भएको घोषणा गरेका थिए भने त्यस विषयमा हामीसँग कुरा गर्दै लिङदेनले भनेका छन् उहाँले पठाउनु भएको पत्रको विषयमा पार्टीको शीर्ष तहमा छलफल भई उहाँ समेतको सल्लाह सुझावमा समाधानको उपाय खोज्न अन्तिम प्रयास भइरहेका बेलामा यस प्रकारको निर्णय हुनु अनपेक्षित उहाँको राजनीतिक जीवनको लागि दुर्भाग्यपूर्ण घटनाको रूपमा हामीले लिएका छौं भन्दै बताइएको छ। गत मंसिरमा पार्टी महाधिवेशनमा लिङदेनसँग अध्यक्षमा पराजित भएपछि थापाले पार्टीमा पूर्व राजाको हस्तक्षेप भएको भन्दै छानबिन गर्न माग गरेका थिए भने उनले पूर्व राजाको हस्तक्षेप भित्रको विषयमा छानबिन गर्न 3 पटक अध्यक्ष लिङदेनलाई ध्यानाकर्षण पनि गराएका थिए। लिङदेनले भने थापाकै सल्लाह अनुसार पार्टीको शीर्ष तहमा यस विषयमा छलफल गर्ने तयारी भइरहेको पनि बताएका थिए भने भर्खरै संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दसँग यस विषयमा कुराकानी गरेर आएको छु। 2 दिनपछि पदाधिकारी बैठक पनि बोलाएको छ। यस अवस्थामा यस प्रकारको निर्णय कमल थापा अलग हुने घोषणा आउनु दुर्भाग्यपूर्ण हो भन्दै लिङदेनले भनेका छन्।
नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सी तथा नेटवर्क मार्केटिङ अन्तर्गतका कारोबारबाट राज्य तथा अर्थव्यवस्थामा चुनौती थपेको बताएका छन्। नेपाल राष्ट्र बैंकले मङ्गलबार जनचेतनामूलक सामग्री प्रकाशित गर्दै क्रिप्टोकरेन्सीको बढ्दो प्रयोगबाट समस्त वित्तीय स्वामित्वमा नै असर पर्ने बताएको छ। राष्ट्रिय बैंकले भनेको छ, आइएमएफले अक्टोबर 2021मा जारी गरेको ग्लोबल फाइनान्सियल स्टेबिलिटी रिपोर्टमा क्रिप्टोकरेन्सीलाई विश्वव्यापी वित्तीय स्थायित्वको 3वटा प्रमुख चुनौती मध्येको एक भनेर उल्लेख समेत गरेको छ। क्रिप्टोकरेन्सीको प्रयोगबाट अवैधानिक क्रियाकलाप विशेष गरी ठगी तथा करछली लगायतका कार्य हुन सक्नेतर्फ राष्ट्र बैंकले सचेत समेत गराएको छ। नेटवर्क मार्केटिङको व्यवसायबाट पनि अवैधानिक आर्थिक क्रियाकलाप बढेर जाँदा सरकारी राजस्वमा नकारात्मक असर पर्ने देखिएको राष्ट्र बैंकको उक्त सूचनामा उल्लेख गरिएको छ। राष्ट्र बैंकले क्रिप्टोकरेन्सी तथा नेटवर्क मार्केटिङ अन्तर्गतको कारोबारबाट विशेष गरी वित्तीय ग्राहक सुरक्षा र क्यापिटल मुभमेन्टको नियममा चुनौती, वित्तीय स्थायित्व र मौद्रिक नीति तथा विदेशी मुद्राको सञ्चितमा नकारात्मक असर पर्ने समेत बताएको छ। यानि कि क्रिप्टोकरेन्सी र नेटवर्क मार्केटिङ फेरि पनि नगर्न आग्रह गरेको छ। निजी लगानीको वायुसेवा कम्पनी बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि विमानस्थलमा 5वटा जहाज राखेर राष्ट्रिय अन्तर्राष्ट्रिय उडान गर्ने घोषणा गरेको छ। अहिले काठमाडौँलाई हब मानेर कम्पनीले आन्तरिक तथा बाह्य उडान गरिरहेको छ। राष्ट्रिय गौरवका आयोजना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 70% निर्माण कार्य सम्पन्न भइसकेको छ भने बाँकी काम धमाधम भइरहेको छ। उक्त विमानस्थल सञ्चालनमा आएपछि बुद्ध एयरले पोखरामा 5वटा जहाज राखी अन्तर्राष्ट्रिय उडान गर्ने योजना रहेको समेत कम्पनीले जनाएको छ। योजना अनुसार पोखराबाट कम्पनीले भारतको विभिन्न गन्तव्यहरूमध्ये सुरुवातमा नयाँ दिल्ली, देहरादूनमा सिधा अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ भने पोखराबाट धौलागिरीदेखि सगरमाथासम्म हिम श्रृङ्खला दृश्यावलोकन उडान तथा काठमाडौँ र अन्य शहरहरूसँग समेत आवश्यकता अनुसार दैनिक सिधा उडान गर्ने समेत घोषणा गरेको कम्पनीले जनाएको छ। नागरिक अगुवाको एक समूहले सभामुख अग्निप्रसाद सापकोटाको विषयमा यथोचित निर्णय गर्न राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। पूर्णिमा लामा, कनमणि दीक्षित सहितका 14 जनाले एक अपिल जारी गर्दै सभामुख सापकोटा नैतिक रूपमा स्खलित तटस्थ व्यवहार देखाउने असफल वर्षौंदेखि हत्या आरोपमा खिपिरहेका व्यक्ति भएकाले उनको विषयमा यथोचित निर्णय लिएर संसदीय मूल्य मान्यताको रक्षा गर्न समेत आग्रह गरेका छन्। सभामुखले प्रतिनिधि सभामा तटस्थ भूमिका निर्वाह नगरेको र संविधान र कानूनले व्यवस्था गरेभन्दा बाहिरबाट कार्यकारी अधिकारको अभ्यास गर्न खोजेको अपिलमा उल्लेख गरिएको छ। साथमा व्यक्ति हत्याका अभियुक्त सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाएर हटाउन समेत माग गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला बीच मंगलबार साँझ 2.5 घण्टा लामो भेटवार्ता भएको छ। ओली निवास पालकोटमा भएको उक्त लामो भेटघाटका क्रममा मुख्य 3वटा विषयमा कुराकानी भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले बताउनु भएको छ। उनका अनुसार भेटघाटको पहिलो मुद्दा थियो अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। त्यसैगरी अर्को विषय थियो संसदमा 4 महिनादेखिको गतिरोध र तेस्रो स्थानीय तह निर्वाचन समसामयिक राजनीतिको बारेमा। पछिल्लो केही समय यता एमसीसीलाई लिएर सत्ता गठबन्धनमा तीव्र मतभेद छ। यसैले गठबन्धन रहने या नरहने बिन्दुमा घटनाक्रम पुगिसकेको छ। यस्तो अवस्थामा कुनै पनि शर्तमा एमसीसी संसदबाट पास गराउने दिशामा कांग्रेस पुगेको छ भने सभापति शेरबहादुर देउवासँग मतभेद हुँदै पनि डाक्टर कोइरालाले एमसीसीलाई संसदमा लगेर छिनोफानो गरिनुपर्ने धारणा राखिरहेका छन्। आजको भेटमा पनि दुई नेताबीच एमसीसीलाई संसद नै लगेर छिनोफानो गर्ने बारेमा छलफल भएको समेत बताइएको छ। 2.5 वर्ष अघि चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका बेलामा घोषणा गरेको 56 अर्ब रुपियाँ अनुदान सहयोग ल्याउन नेपालले पहल सुरु गरेको छ। 2076 असोज 25मा 2 दिने राजकीय भ्रमणमा काठमाडौँ उत्रिएका सीले राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक भेटवार्ताको क्रममा उक्त अनुदान सहायता घोषणा गरेका थिए। सन् 2020 देखि 2022 सम्म खर्च गर्ने सहमति भएको त्यो अनुदान सहयोगका कार्यान्वयनका लागि अझैसम्म औपचारिक सम्झौता पनि भएको छैन। होटल चोटीमा चिनिया राष्ट्रपति सीलाई दिएको औपचारिक रात्रिभोजका क्रममा दिएको मन्तव्यमा सीले नेपाललाई उक्त अनुदान सहायता घोषणा समेत गरेका थिए। त्यसबेला उनले रेल सञ्चालक र सडक कनेक्टिभिटी सुदृढ गर्दै नेपाललाई भूपरिवेष्टित भूजटित बनाउन सहयोग गर्ने आश्वासन दिएपछि नेपालमा उनको प्रशंसा भएको थियो। तर सोही समारोहमा उनले नेपाललाई दिने भनी वाचा गरेको अनुदान चाहिँ अझै नेपालले पाउन भने नसकेको हो। विशेष गरी राष्ट्रपति सीले वाचा गरेको 56 अर्ब अनुदान कहिले प्राप्त हुन्छ भन्दै नेपालले चीनलाई सोधेको छ। गृह मन्त्रालयले स्थानीय तह निर्वाचनको सुरक्षाका लागि आवश्यक तयारी सुरु गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते देशभर एकैसाथ निर्वाचन गर्ने निर्णय गरेको थियो। सबै सुरक्षा निकायलाई चुनावी सुरक्षाका लागि योजना तयार गर्न भनिरहेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। चुनावको सुरक्षाका लागि 10 वर्षभित्र अवकाश भएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र गोर्खा सैनिकहरूलाई पनि खटाउने निर्णय भएको छ। उनीहरूलाई खटाउँदा तालिम दिइरहनु परेन, भर्ना गरेर सिधै ड्युटीमा पठाउँदा भयो। 2074 को चुनावमा
पनि म्यादीलाई पनि बोलाउँछौं। प्रवक्ता पोखरेलले भनेका छन्, जति सक्दो कम नयाँ म्यादी भर्ना गर्ने लक्ष्य अनुसार योजना बनाउन निर्देशन दिएको छ। 10 वर्ष यता अवकाश पाएका र चुनावमा कठिन तयार रहेका कति जनशक्ति छन्, उनीहरूको आँकडा पेश गर्न पनि गृह मन्त्रालयले सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट आफू पछि नहट्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयले नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच हुने संयुक्त कार्यसमिति बैठकको तयारी सम्बन्धमा बोल्दै श्रेष्ठले वैदेशिक रोजगारी सुधार्ने अभियानबाट पछि नहट्ने बताएका हुन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सरकारवालाहरूबाट सहयोगको अपेक्षा गरिएको बताएका छन् र उनले भनेका छन्, वैदेशिक रोजगारीमा जाने श्रमिकहरूमाथि शोषण गर्नेहरूलाई सरकारले हदैसम्मको कारबाही हुन्छ भन्दै बताएको छ। शिक्षक सेवा आयोगले खुलाएको विभिन्न तहको 17,233 शिक्षक पदका लागि 2,40,452 जनाको आवेदन परेको छ। विभिन्न मितिमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा 17,233 शिक्षक पदका लागि उक्त संख्यामा उम्मेद्वारको आवेदन परेको आयोगका प्रवक्ता सुदर्शन महरठाले जानकारी दिनुभएको छ। उनका अनुसार आयोगले माध्यमिक तहमा 1,542 रिक्त शिक्षक पदपूर्तिका लागि खुला गरेको विज्ञापनमा 36,582 जनाले आवेदन दिएका थिए भने जसमध्ये 35,545 जनाले फारम दस्तुर बुझाएका छन्। यस्तै निम्न माध्यमिक तहको 2,598 शिक्षक पदको लागि 88,519 जनाले आवेदन दिएका थिए र 85,653 जनाले फारम दस्तुर समेत बुझाएका छन्। त्यसैगरी प्राथमिक तहको 13,093 पदको लागि भएको विज्ञापनमा 1,15,351 जनाले आवेदन दिएका छन् भने 1,13,387 जनाले फारम भरेको दस्तुर बुझाएको आयोगले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले आफ्ना कर्मचारीले पाउँदै आएको स्वैच्छिक अवकाश सुविधा कटौती गरेको छ। नेपाल विद्युत प्राधिकरणका कर्मचारी सेवा शर्त विनियमावली 2075 को विनियम 100 मा स्वैच्छिक अवकाशको व्यवस्था रहेको छ। तर 1 साउन 2079 देखि यो व्यवस्था खारेज गर्ने गरी प्राधिकरणको 21 पुस 2078 मा बसेको 894औं सञ्चालक समिति बैठकले निर्णय गरेको हो। विनिमयमा तोकिएको शर्त पूरा गरेमा स्वैच्छिक अवकाशका लागि इच्छुक कर्मचारीहरूलाई आवश्यक प्रक्रिया पूरा गरेर 2079 असार मसान्तभित्र प्राधिकरणको जनसाधन विभागमा दर्ता हुने गरी आवेदन गर्ने प्राधिकरणले सूचित गरेको छ भने असार मसान्तपछि लागू हुने गरी दिएका निवेदनमाथि कुनै पनि कारबाही नहुने प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। स्वास्थ्यमा समस्या देखिएपछि संस्कृतविद सत्यमोहन जोशी मंगलबार अस्पताल भर्ना भएका छन्। सोमबार रातिदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि जोशीलाई मंगलबार दिउँसो करिब 1 बजेतिर किस्ट अस्पतालमा भर्ना गरिएको अस्पतालका निर्देशक डाक्टर प्राध्यापक सूरज बज्राचार्यले जानकारी दिनुभएको छ। डाक्टर बज्राचार्यका अनुसार 102 वर्षीय जोशीको छातीमा निमोनियाको संक्रमण देखिएको छ भने निमोनिया नियन्त्रणका लागि जोशीलाई एन्टिबायोटिक चलाएको समेत उहाँले बताउनु भएको छ। कोरोना भए नभएको जाँचका लागि स्वाब संकलन गरी पीसीआर परीक्षण गर्न पठाइएको अस्पतालले मंगलबार साँझ जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन गरेको छ। कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलीको अध्यक्षतामा समिति गठन गरिएको प्रवक्ता रेवतमणि अधिकारीले जानकारी दिएका छन्। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 वटा उपसमिति पनि गठन गरिएको छ भने सुरक्षा व्यवस्था, अनुगमन, प्रचार व्यवस्था, दर्शन चन्दन, मन्दिर रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिएको समेत बताइएको छ। विशेष गरी महाशिवरात्रिको तयारीका लागि मूल समिति गठन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निवर्तमान अध्यक्ष कमल थापालाई पार्टीबाट अलग हुने निर्णय पुनर्विचार गर्न अनुरोध गरेको छ। थापाले मंगलबार नै पार्टीबाट अलग हुने घोषणा गरेका थिए। थापाको घोषणापछि बसेको राप्रपाका पदाधिकारीको बैठकले उनलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको हो। राप्रपाको ऐतिहासिक एकता महाधिवेशनपछि राप्रपाको लोकप्रियतामा वृद्धि तथा राष्ट्रिय शक्तिका रूपमा उदय र विकास भइरहेको समयमा राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाबाट अनपेक्षित तथा अप्रत्याशित रूपमा व्यक्तिगत तवरले पार्टीबाट अलग हुने भनी गरिएको घोषणाप्रतिको दुःख प्रकट गर्दछौं भन्दै प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा समेत भनिएको छ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको प्राथमिक निष्कासनमा अन्तिम दिन 67.86 गुणाले ओभर सब्सक्राइब भएको छ। प्राप्त आवेदनको हिसाबले यो निष्कासनमा अहिलेसम्मकै सर्वाधिक आवेदन प्राप्त हो भन्दै बताइएको छ। निष्कासन गरिएको 5,22,000 साधारण शेयर किता मध्ये सामूहिक लगानी कोषलाई 5% तथा कर्मचारीलाई 0.5% छुट्याई बाँकी रहेको 4,87,900 किता शेयर सर्वसाधारणका लागि निष्कासन गरिएकोमा निष्कासनको अन्तिम तथा चौथो दिन अपराह्न 5 बजेसम्म 27,06,767
68 जना सर्वसाधारण लगानीकर्ताबाट 3,31,13,300 सेयर किताका लागि 3,31,13,30,000 रकमको आवेदन परेको छ भन्दै बताइएको छ। यानि कि जाल्पा सामुदायिकको आइपिओमा 68 गुणा बढी आवेदन परेको बताइएको छ। पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउने तीर्थयात्रीको सुविधाका लागि निर्माण गरिएको पशुपति धर्मशाला भाडा लिजमा दिँदा नै अनियमितता भएको भेटिएको छ। व्यापारिक घराना बत्ता समूहको होटल आनन्द प्रालीलाई पशुपति धर्मशाला लिजमा दिने सम्झौतामाथि अध्ययन गर्न गठन समितिले कसलाई हानि नोक्सानी हुने गरी सम्झौता भएको निष्कर्ष निकालेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको प्रतिवेदनमा ठेक्का सम्झौता हुनुमा कोषका प्रशासकीय प्रमुखलाई जिम्मेवार ठहराइएको छ। निर्णय हुँदा कोषको प्रशासनिक प्रमुख पद मानिने सदस्य सचिवमा डाक्टर प्रदीप ढकाल रहेका थिए। विशेष गरी पशुपति धर्मशालामा बत्ता समूहसँग मिलेर भ्रष्टाचार भएको पाइएको छ। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै आज शेयर बजार नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। लगानीकर्ताको अपेक्षा स्थानीय निर्वाचनको मिति घोषणाका कारण बजारमा उछाल आउने रहेको थियो। सोही अनुसार बजार सुरुवाती केही मिनेटमा उच्च अङ्कले वृद्धि भएको थियो भने त्यसपछि घट्न थालेको बजार सम्हालिन सकेन। आज 16.33 अङ्कले घटेर बजार 2835.58 बिन्दुमा चरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि संयुक्त राज्य अमेरिका राजदूत र्यान्डी बेरीबीच भेटवार्ता भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न राजदूत बेरी आज बिहान बालकोट पुगेका थिए भने भेटमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता लगायतका विषयमा छलफल भएको बालकोट स्रोतले जनाएको छ। एमसीसी सम्झौता निर्णायक मोडमा पुगेको बेलामा केपी ओली र बेरीबीच झण्डै 1 घण्टा लामो छलफल चलेको थियो भने एमसीसी मुख्यालयसँग प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डले 16 फागुनसम्म समयसीमा मागेका थिए भने समय घर्किँदै गर्दा नेताहरूको दौडधुप पनि बढेको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने स्पष्ट पारेका छन्। संशोधन सहित राष्ट्रिय सम्मतिमा मात्र यो परियोजना अगाडि बढाउनु पर्ने भन्दै उनले संशोधन नभएसम्म संसदमा टेबल नहुने जिकिर समेत गरेका छन्। एमसीसीको विषयमा वर्तमान गठबन्धन रहँदासम्म गठबन्धनमा सहमति गरेर जानुपर्ने उनले भनेका छन्। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी परियोजना अगाडि बढाएकामा गठबन्धन स्वतः समाप्त हुने उनले दावी गरेका छन्। एमसीसी यहाँ स्वरूप यथास्थितिमा अनुमोदन हुन सक्दैन, त्यसैले यसलाई संशोधन र परिमार्जन गर्नु पर्यो भन्दै बताइएको छ। विशेष गरी प्रधानमन्त्रीले गठबन्धन छोडेर एमसीसी लिएर जानुभयो भने गठबन्धन स्वतः समाप्त हुन्छ भन्दै देव गुरुङले भनेका छन्। भारतका गौतम अडानी एसियाकै सबैभन्दा धनी व्यक्ति बनेका छन्। भारतकै रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानीलाई उसिनेर अडानी एसियाकै धनाढ्य व्यक्ति बनेका हुन्। ब्लुमबर्गको बिलियन्स इन्डेक्सका सूचीका अनुसार गौतमको अडानीको मूल्य कुल सम्पत्ति 88.5 अर्ब डलर र अम्बानीको कुल सम्पत्ति 87.9 अर्ब डलर रहेको छ भन्दै बताइएको छ। त्यसकारण मुकेश अम्बानीलाई गौतम अडानीले उसिन्दै एसियाकै धनाढ्य व्यक्ति बनेका छन्। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको बताएका हुन्। त्यस्तै सरकारले द्युतपत्र तथा निष्कासनमा 5औं संशोधन नियमावली 2078 को स्वीकृत गर्ने निर्णय गरेको छ भने सञ्चार मन्त्री कार्कीका अनुसार निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रमसम्म 2079 सालमा वैशाख 30 गते शुक्रबारको दिन 753 वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने निर्णय समेत गरेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।